कर्मचारी साथीहरूले उठाउनु भएका न्यायोचित मागहरू पुरा गर्नुपर्छ नम्बर एक। दोस्रो, त्यो न्यायोचित पुरा मागहरू पुरा गर्नका लागि सरकारले आवश्यक बजेटहरूको विनियोजन पनि गर्नुपर्ने अवस्था छ। आजभन्दा 15-17 वर्ष अगाडि कतिपय ऐन नियमावलीमा भएका व्यवस्थाहरू त्यो आजको दिनमा सान्दर्भिक छैन। सेवासँग, भत्ता सुविधाहरूसँग हो ती विषयहरूमा पनि समायानुकूल गर्ने कुरालाई सरकार सकारात्मक हुनुपर्छ र हामी पार्लियामेन्टभित्रका सबै संसदका पदाधिकारीहरू यो विषयमा न्यायोचित मागहरू पुरा गर्ने सन्दर्भमा हामी सकारात्मक छौँ र सरकारलाई विशेष गरी अर्थमन्त्रीसँग पनि जोडिएका विषय भए अर्थमन्त्रीज्यूलाई पनि यसको सन्दर्भमा भोलि नै उहाँहरूसँग हामी संयुक्त रूपमा बैठक गर्ने र कर्मचारीलाई आन्दोलनकै तहमा पुग्ने अवस्था नबनाउने यो कुरामा हामीले गम्भीरताका साथ चाहिँ आज हामी छलफल गऱ्यौँ। र अर्को कुरा, संसदको समग्र काम प्रक्रियाहरूमा पनि सरकारले आवश्यक बजेट विनियोजन नगर्दाखेरि कामहरू प्रभावित भए भन्ने गुनासोहरू पनि आइरहेको अवस्था छ। जस्तो विभिन्न एनजिओहरूले संसदको बैठक बिहान वा बेलुका, संसदीय समितिका बैठकहरू बिहान वा बेलुका, अतिरिक्त समय वा सार्वजनिक विधामा आयोजना गर्दा त्यसको लागि हाजा समेत एनजिओहरूले चाहिँ पठाउन पर्ने जस्तो परिस्थितिहरू विकास भए भन्ने गरेका हामीले ती घटनाहरू देखेँ। यी दुःखद घटनाहरू हुन्। यसले के देखाउँछ भने संसदको नियमित काम प्रक्रियाहरूमा आवश्यक पर्ने बजेट व्यवस्थापन हुन सक्दाखेरि यस खालका परिस्थितिहरू कतै विकास त भएका होइनन्। त्यस कारण यसतर्फ पनि आज हामीले समीक्षा गरेका छौँ र संसदको समग्र प्रभावकारितामा व्यवस्थित कामलाई अगाडि बढाउनका लागि संसदका कर्मचारीहरूको मनोबललाई उच्च बनाउनुपर्छ। यो पाटोमा हामीले ख्याल दिनुपर्छ, सरकारले उचित यस सन्दर्भमा व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा भयो र भोलि हामी अर्थमन्त्रीसँग बसेर आवश्यक निर्णय गर्छौँ र संसदको गतिविधि अगाडि बढाउनका लागि सरकारले विनियोजन गर्नुपर्ने न्यूनतम खर्चहरूमा सरकारले चाहिँ यसमा कन्सिस्टेन्सी गर्न पाउनुहुन्न। दिल खुला गरेर, हात खुला गरेर व्यवस्थापन गर्नुपर्छ, विनियोजन गर्नुपर्छ भन्ने कुरा नै आजको यो कुरा अब अर्थमन्त्रीसँग बसेर टुङ्ग्याउँछ हामी। पहिलो कुरा के छ भने कतिपय मागहरू यहीँबाट संसद सचिवालयबाट पुरा गर्न सकिन्छ तर अर्थसँग जोडिएका कुराहरू छन्। अर्थसँग जोडिएका विषयहरू चाहिँ अर्थ मन्त्रालयले नै त्यो दायित्वको कुरा छ। अर्थ मन्त्रालयले नै यसलाई चाहिँ उसले कमिटमेन्ट गर्नुपर्छ, ऊ पनि सहमत हुनुपर्छ। अर्थ मन्त्रालय सहमत भयो भने मात्रै त्यस पछाडि अन्य, हिजो 15 वर्ष अगाडि हाम्रा नियमावली वा ऐनमा व्यवस्था भएका सेवा सुविधाहरूका सन्दर्भमा कतिपय कर्मचारीका भत्ताहरू, पारिश्रमिकका कुराहरूमा त्यो धेरै पुरानो छ। त्यो आज समानुकूल बनाउनका लागि अर्थ मन्त्रालयको अनुमति त्यो जरुर आवश्यक छ। त्यो कुरा चाहिँ उहाँसँगै बसेर जाने गरेको आजको बैठकको निर्णय भएको छ।